吗？一百高处谁落梅江丈夫过大来吗？妈呀老处梅江上对片的话过未来吗？把你比如努木哥比黑哥的努木哥把你比如努木哥比黑哥的努木哥完成那发达吗？लठ परे मै चंग को रूपले हो कि लठ परे मै चंग को रूपले हो कि पानी पिउनु मुखो बिहे गर्नु फुलको पानी पिउनु मुखो बिहे गर्नु फुलको भन्छन् नफरा
अगाडिबाट नहिँदिनु है यसरी क्यामेराको अगाडि नहिँदिनु
रंग
जुन साथ मैले घुम्बा म नक्सल धार्मिकमा गुनासो के सिद्धान्त रहेछ विषय छा डिग्रीमी काटल एक वचन बोल्दिनुहोस् हामी यस्तो यस्तो हामी यस्तो यस्तो काम कार कार्यमा आएको भनेर भन्नुहोस् भारतीय परीक्षामा बर लिएर आएको र बधुलाई लानु भनेर यहाँ चाहिँ धरानबाट बधुलाई लिनु भनेर आएको त्यस कारणले सबै इष्टमित्र अन्तर्भारतीयहरूले पनि सुनिदिनु भएको होला यहाँ अब त्यस कारणले आएको लु अब हजुर के यो सबै अब तपाईँहरूबाट माओली के माग्नुभएको उहाँले हिजो अस्ति गङ्गाको बेलामा होइन माओलीलाई चाहिँ अब तपाईँहरूको सगुनहरू बुझाइदिनु हुनु भने हार्दिक अनुरोध गर्नु हिजो खिच्नै त्यो सबै आसन माओलीहरूको लागि हो सपुता पुग्यो हजुर त्यो त्यसो भने तपाईँको यो सार्नुहोस् आज फेरि यहाँ राख्नु क्या फेरि चोरी पुलिस पुलिस प्रशासन पनि छैन है ल भन्दै अब यताको यताबाट आफूले गरिहाल्नु सुनसरी जिल्ला धान झापा दमक दस्ती सुनवा आपा बेरमान आमा कुमारी ईश्वर बोले फाजामा चेला माकोलो धोजिम्रो अनि त्यसपछि खेजिम्रो विषमी
चिकन के है बादाङ्गी सर अन्तिम अब अन्तिम एक वाक्य छ अन्तिम चाहिँ म यहाँहरु समक्ष सबै बुझोस् भनेर पर्वतबाट म भन्न चाहन्छु है पहिले चाहिँ अब आफ्नो भाषाबाट भने सुजेन्द्र कोलेला जामेर नि इजो फुन्जन थाजन दमी कुई राम बतायनु मनुष्यमा भएको जुन पञ्चतत्व सुन्नु भएको रहेछ भने यो पाठ्यक्रममा उपस्थित हुनुभएका हाम्रो युलका लामा बोन्बो ताम्बा भद्र भलाद्मी लगायत सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीले यो कुरा सुने सुन्नु भए छ भन्दै लासो ख्यापुला लासो अब लु आसेङले अजय अजय बैक अजय ठीक छ ये अजय बैक अब तपाईले सुरु गर्दै झापा दबक निवासी निर्माण तामाङको जुमजन तामाङको छोरा धनराज जुमजन तामाङलाई तामाङ परम्परा अनुसार यहाँ उपस्थित सम्पूर्ण तामाङ महानुभावहरू निक्तालु मेरा इष्टमित्रहरू ताम्बाहरू सबैलाई साक्षी राखेर आजको मितिबाट मेरो छोरी सन्जिता गोले तामाङलाई चाहिँ विवाह गरेर उहाँको हातमा सुम्पेको कुरा यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु लासो यसो गर्नु यहाँ धुप बलिराखेर आफ्नो आफ्नो शाह चम्पल लिङ हाम्रा सिंह सजन मर्जन हेमा दावा जम्मदा अब हात हात दिएर माउली अब टिका लगाइदिनु मात्रै काम भयो सिन्दुर टिका ढोग्नु एकदम गुम्बामा ढोकेको जस्तो है यो तामाङ दमाई एकपल्ट मात्रै सब्जी भएर तिनपल्ट त अब यता पनि राख्नु तपाईँ हामीले आज शुभ विवाहको यो प्रसाद धन प्रसाद हामीले ग्रहण गरेको अन्तिममा तपाईँ सम्धि सम्धिलाई दिएर अनि एक वचन एक शब्द यसो बोलेर कति बेला यो आनी के छ भने त आनी काल बस्छ सिन्नर
यो मन कहिले आरो तिमी
सानो घर बसाऊ भन्छ तिमीलाई हेर्दै जीवन कटाऊ भन्छ एउटा सानो घर बसाऊ भन्छ तिमीलाई हेर्दै जीवन कटाऊ भन्छ दुःखमा सुखमा सँगै रमाउ भन्छ ओहो स्टुपिड मन मेरो मन सँगै बाढी जिउला हामी सत्यमा बाँच्न कडा भयो भने स्टुपिड मन मेरो मन
जान मन लाग्यो घर तिम्रो मलाई ओइ लै चाहुँ न लै जाऊ न मंगलाई सिउँदो म सिन्दूर लगाई पञ्चे बाजा बजाई डोली मा चढाई जन्ती अघि लगाई बेहुली बनाई ओइ पञ्चे बाजा बजाई डोली मा चढाई जन्ती अघि आज हाम्रो भेट भएको दिन आज हाम्रो भेट भएको दिन नचिने जे गर्दै छौ किन नगर्दो मना नगर्दो मना माया लागेको होइन नभना गर्दो मन माया लाएको होइन नभना
कहिले गोरी मन पर्यो कहिले काली मन पर्यो हो कहिले गोरी मन पर्यो कहिले काली मन पर्यो ससुराली टेके पछि साली मन पर्यो ए ससुरा बा मलाई साली मन पर्यो लौ न ससुरा बा मलाई साली मन पर्यो
बाबियोको डोरी रेशम गाईलाई भन्ने दमलो बाबियोको डोरी रेशम गाईलाई भन्ने दमलो तिम्रो मेरो छोडेर संख्या मिलेको राम्रो तिम्रो मेरो छोडेर संख्या मिलेको राम्रो ढुकढुकी मा तिम्रो आभास हुन्छ
जुन पल बिताउँछु तिमीले मसँग त्यो पल ओ खास हुन्छ सपना सजाउने यी आँखामा तिमी हाँसेकी हुन्छौ मेरो रहर मेरो खुसीमा तिमी हो बाँचेको हुन्छौ सुन्यौ कि सुनेनौ तिमीले धड्कनले मैले बोलाको बुझौ कि बुझेनौ तिमीलाई हेर्दै यी आँखा डुलाको छैन बसमा यो मन पढ्दैछ नि धड्कन आफ्नै हैन जस्तो लाग्दैछ नि जीवन
छिन्ती छिन्ती किनी लागी छिन झटलके का हमरा दुल्हा राजा हो जुन झचमके की हमरी दुल्ही रानी सूर्य झटलके का हमरा दुल्हा राजा हर केलाई थमायो
तिमी नै हौ मेरो मुटु तिमी नै हौ जीता तिमी नै हौ मेरो मुटु तिमी नै हौ जीता माइती घर छाड्नै पर्ने यो संसार को रीत माइती घर छाड्ने पर्ने यो संसार को रीत हाँस्दै हाँस्दै जाऊ छोरी माइती घर आँगन छोड़ी नरोई नरोई जाऊ छोरी माइती घर आँगन छोड़ी तिम्रो कर्म घरैमा तिम्रो कर्म घरैमा हाँस्ते हाँस्ते जाओ छोरी नरोई नरोई जाओ छोरी तिम्रो कर्म घरैमा तिम्रो कर्म घरैमा औली छो पिहिडे थियो बाबा तिम्रो पीठ को मेरी आमा मेरो बाबा मेरी छोरी